हामी एसएलसीमा पढ्दा पढ्थ्यौँ ए प्लस बी होल स्क्वायर ए स्क्वायर प्लस बी स्क्वायर प्लस ट्वाइस एबी भनेर जुन पढ्छौँ त्यही नै फर्मुला त्यो अहिले चार पाँच सय वर्ष अगाडि कुनै विद्वानले प्रतिपादन गर्नुभयो भनेर हामी उसको नाम लिएर पढ्छौँ हजारौँ वर्ष अगाडि लेखिएको नारद पुराणमा त्यही कुरो लेखेको छ आज जर्मन हेर्नुहोस् त 1300-1400 स्कुलमा संस्कृत पढाइ हुन्छ जर्मनमा 1300-1400 स्कुलमा संस्कृत पढाइ हुन्छ ठुला ठुला विश्वविद्यालयहरूमा संस्कृत पढाइ हुन्छ हाम्रो म अर्थशास्त्रको विद्यार्थी हो एडम स्मिथ हामीले अर्थशास्त्रका जनक मानिनुहुन्छ क्या उहाँले भन्नुहुन्छ देयर आर सिक्स प्रब्लम्स एन्ड सेभेन इकोनोमिस्ट्स त्यसै नासाले के अरे अन्तरिक्षमा जानेहरूको लागि संस्कृतलाई भाषा बनाउनु त्यसै खोजिया होइन नि मैले हिजोका दिनमा जो अर्थशास्त्र पढेँ मैले हिजोका दिनमा जो पश्चिमा साहित्य या जे जे जो पश्चिमी दर्शनहरू भनौँ न जे जे मैले हेरेँ मैले यो पूर्वीय दर्शनमा नै सुरुवाती दिनदेखि नै राम्रोसँग लागेको भए त त्यो नपढे पनि त हुने रहेछ नि भन्ने चाहिँ लाग्यो कि लागेन या कुन रूपमा सोच्नु भयो यहाँले नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द आजको संवादमा हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जसले 18 पुराणको नेपाली सारांश लेख्नु भएको छ उहाँ अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएका व्यक्तित्व उहाँ यति बेला जयतु संस्कृतमका अध्यक्ष हुनुहुन्छ उहाँका विषयमा म अहिले धेरै भन्दिनँ उहाँले जे जस्ता पुस्तकहरू लेख्नुभयो ती पुस्तकहरू पढिसकेपछि यहाँहरूले उहाँका विषयमा धेरै बुझ्नुहुनेछ मैले अहिले केही मिनटमा उहाँका विषयमा भनेर त्यो पर्याप्त पनि हुँदैन हामी आजको यो कार्यक्रममा विशेष गरी पूर्वीय दर्शन अध्यात्म र सँगसँगै पछिल्लो समयमा संस्कृत भाषाका प्रति जसरी विश्वका विभिन्न देशहरूले मोह बढाइरहेका छन् तर हामी नेपालीहरू चाहिँ यसप्रति मोह बढाउनु पर्नेमा कता कता हामी यसबाट टाढा भइरहेको हो कि भनेर यो ढङ्गले पनि हेरिँदैछ यसलाई कसरी हेर्ने के भन्ने यी लगायतका विषयमा केन्द्रित रहेर हामी हाम्रा आजका अतिथि डाक्टर बद्री पोखरेलसँग विस्तृत कुराकानी गर्दैछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई नमस्कार आराम हुनुहुन्छ ठिक छु यहाँ अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको व्यक्ति हुन त यहाँले संस्कृतमा पनि त्यति नै यहाँले दखल राख्नु भएको छ पढ्नुभयो होइन पूर्वीय दर्शनमा आचार्य गर्नुभयो म यहाँसँगको कुराकानीको सुरुवात चाहिँ अर्थशास्त्र पढिरहँदा र हाम्रा यी पूर्वीय दर्शनहरू पढिरहँदाको यहाँको अनुभूति कस्तो रह्यो त्यहाँबाट मैले कुराकानीलाई अगाडि बढाउन चाहेँ अच्छा धन्यवाद जिरुवाजी धन्यवाद छ तपाईँले पूर्वीय दर्शन र आधुनिक अर्थशास्त्र अथवा आधुनिक विद्यालाई पूर्वीय विद्यासँग दाँच्न खोज्नुभयो जस्तो लाग्यो मलाई अब ठिकै हो हाम्रो म अर्थशास्त्रको विद्यार्थी हो एडम स्मिथ हामीले अर्थशास्त्रका जनक मानिनुहुन्छ क्या उहाँले भन्नुहुन्छ देयर आर सिक्स प्रब्लम्स एन्ड सेभेन इकोनोमिस्ट्स जब प्रब्लम छवटा छ तर इकोनोमिस्ट सातवटा छन् अर्थात् द प्रब्लम्स क्यान नट बी सल्भड एट अल भन्ने उहाँको धारणा हो कि समस्या संसारमा रहिरहन्छन् होइन माल्थसले जनसङ्ख्या सिद्धान्त प्रतिपादन गर्दाखेरि के भन्नुभयो भनेदेखि यहाँ चाहिँ नि खाद्यान्नको वृद्धि जहिले पनि अङ्कगणितीय तरिकाले हुन्छ जनसङ्ख्याको वृद्धि जियोमेट्रिक तरिकाले हुन्छ भनेर खाद्यान्न वृद्धि 1, 2, 3 गरेर जनसङ्ख्या वृद्धि 2, 4, 8, 16 गरेर हुन्छ भनेर भयावह स्वरूप देखाइदिनुभयो मैले आफूले पढेका अर्थशास्त्रको विद्यार्थीको नाताले पढेका कुराहरू यी त यो देख्दाखेरि अनि मैले कता कता अनि के पनि देखेँ भने संसारमा मान्छेहरू धेरै धन कमाउँदाखेरि धेरै सम्पन्नता प्राप्त गर्दाखेरि राम्रो गाडी चिल्लो घर ठुलो घर भने वेल आलिसान तरिकाले बसेको मान्छेको लागि पनि आखिरमा चाहिने कुरो त शान्ति रहेछ
होइन वस्तुत मान्छे युवा अवस्थामा अलिकति तडपिन्छ दौडिन्छ आर्जनमा कुद्छ तर अलि अलि म्याच्युर्ड भइसकेपछि उसले पनि खोज्ने कुरो के रहेछ त शान्ति हुँदो रहेछ त शान्ति भएपछि त सबभन्दा ठुलो सुख त त्यो पो रहेछ त त्यस कारणले त्यो शान्ति कहाँबाट पाइने त त्यो शान्ति पाउनको लागि कुन विद्याको अभ्यास गर्दा हुन्छ होला त होइन मान्छेलाई त आवश्यकता त शान्तिको रहेछ ठुलो घरको पनि होइन रहेछ धेरै सम्पत्तिको पनि होइन रहेछ धेरै सम्पत्ति पाएर विचलित भएका दुःख पाएका सम्पत्तिलाई कसरी संरक्षण गरौँ सम्पत्ति कसरी जोगाउँ बचाउँ भन्ने मान्छेहरू त्यो सम्पत्तिलाई जगेर्ना र बचाउँदा बचाउँदै मरेका पनि हामीले देखेका छौँ भोग गर्न नपाएका मान्छेहरू भने त्योभन्दा त बरु सम्पत्तिभन्दा सुख शान्ति सन्तोष परिवारहरू राम्रोसँग बसेका छन् छोराछोरीले आफ्नो व्यवसाय गरेका छन् कीर्ति कमाएछन् आफ्नो नाम छोराछोरीले बेच्न पाउँछन् छोराछोरीको नाम आफूले लिन पाइन्छ भनेदेखि त्योभन्दा सुख के हुने होइन त्यस्तो परिस्थिति सिर्जना कसरी गर्न सकिन्छ त्यसको जिज्ञासा त्यसको त्यहाँनिर चाहिने खोजी मैले गरेँ वास्तवमा त त्यो गर्दाखेरि मलाई पूर्वीय मैले अङ्ग्रेजीको पनि केही अध्ययन गरेँ र पश्चिमा साहित्यहरू पनि पढेँ पश्चिमा दर्शन पनि पढेँ र पूर्वीय दर्शनको त म आचार्यको विद्यार्थी नै हुँ त मैले चाहिँ नि त्यो दुईवटालाई तुलना गरेर हेर्दाखेरि मैले यतापट्टिबाट जति आनन्द पूर्वीय दर्शनबाट जति आनन्द भेटिन्छ जस्तो मलाई लाग्यो त्यताबाट त्यति लागेन त्यसले गर्दाखेरि म अब यो पूर्वीय दर्शनको आनन्दलाई चाहिँ नि छोड्नु भएन भनेर अर्थशास्त्रलाई छोडेको छैन मैले अर्थशास्त्रलाई कमी कमजोरी भन्न छोडेको अर्थशास्त्रको कुरा गर्ने हो भने त्यो अर्थशास्त्र यो पूर्वीय दर्शनभित्रै अटाएकै विषय त होला नि अवश्य हो पूर्वीय दर्शन हामीले कौटिल्यका लगायतका मनुले भन्नुभएका कौटिल्यले भन्नुभएका विदुरले भन्नुभएका नीतिहरू जो छन् त्यहाँभित्र अर्थशास्त्र प्रशस्त छन् मैले यो 18 पुराणलाई नेपालीमा यहाँले भनिहाल्नुभयो नेपालीमा अनुवाद गरिसकेँ त त्यो गर्दाखेरि स्पेसियल्ली म तोकेर भन्छु नारद महापुराण पढ्नुहोस् नारद महापुराणमा तपाईँले के पाउनुहुन्छ भने होल म्याथमेटिक्स होल अल्जेब्रा तपाईँ त्यहाँ पाउनुहुन्छ जस्तो अहिले हामी एसएलसीमा पढ्दा पढ्थ्यौँ ए प्लस बी होल स्क्वायर ए स्क्वायर प्लस बी स्क्वायर प्लस ट्वाइस एबी भनेर जुन पढ्छौँ त्यही नै फर्मुला त्यो अहिले चार पाँच सय वर्ष अगाडि कुनै विद्वानले प्रतिपादन गर्नुभयो भनेर हामी उसको नाम लिएर पढ्छौँ हजारौँ वर्ष अगाडि लेखिएको नारद पुराणमा त्यही कुरो लेखेको छ अब कुनलाई चाहिँ नि रिसेन्ट मान्ने कुनलाई पछिल्लो मान्ने जस्तो यहाँ अब हामीले त्यो पुराण चाहिँ नि नपढ्ने त्यो महत्त्वपूर्ण कुराहरूलाई चाहिँ ओझेलमा राख्ने अनि अहिले 200-300 वर्ष अगाडि प्रतिपादन गरेका विद्वानहरूको नाम चाहिँ नि लिँदै हिँड्ने त्यो हामीले घरमा चाहिँ नि आगो बाल्ने के अरे घरमा चाहिँ नि बत्ती बाल्ने अनि आगो लिन चाहिँ नि छिमेकीको घरमा जाने जस्तो हाम्रो काम त्यस्तो भएको छ त्यस कारणले त्यो कुरो मलाई मनन गरेँ मैले त्यो मनन गरेको कारणले गर्दाखेरि मैले अध्यात्म विद्या चाहिँ नि अध्यात्म विद्या विद्या नाम भन्नुभएको छ भगवान् श्रीकृष्णले क्या विद्याहरूमा सबभन्दा महत्त्वपूर्ण कुन हो भने अध्यात्म विद्या हो भने त्यो विद्या कस्तो रहेछ त त्यसमा किन नखन्यौँ म उत्खनन किन नगरौँ त अरू मैले रिसर्च त्यसमा किन नगरौँ त भन्नेपट्टि म गएको तपाईँलाई यस्तो लाग्यो ताकि यो तपाईँले 18 पुराण नै पढ्दै गएपछि जो त्यसको तपाईँले नेपाली अनुवाद गर्नुभयो त्यसलाई नेपालीमा जो सारांशका रूपमा तपाईँले उतार्नु भयो त्यो हेरिसकेपछि मैले हिजोका दिनमा जो अर्थशास्त्र पढेँ मैले हिजोका दिनमा जो पश्चिमा साहित्य या जे जो पश्चिमी दर्शनहरू भनौँ न जे मैले हेरेँ मैले यो पूर्वीय दर्शनमा नै सुरुवाती दिनदेखि नै राम्रोसँग लागेको भए त त्यो नपढे पनि त हुने रहेछ नि भन्ने चाहिँ लाग्यो कि लागेन या कुन रूपमा सोच्नु भयो त्यो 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 पनि लागेन त्यो किन लागेन भन्नुहुन्छ भने रोहितजी मलाई तुलना गर्नको लागि त त्यसको पनि उत्तिकै ज्ञान चाहिन्छ नि त तब न म तुलना गर्नु सक्छु त्यतापट्टिको ज्ञान नभइकन यतापट्टिको ज्ञानको मात्रै गहिराईमा फस्थेँ होला म पक्कै योभन्दा बढी मलाई केही सन्तोष शान्तिको अनुभूति मैले गर्न पाउँथेँ होला तर त्यहाँको अनुभूति त मैले गर्न पाउँदैन थिएँ होइन जसरी म धेरै पटक अब धेरै देश विदेश पनि घुमेँ अब त्यो आफ्नै आँखाले देखेको जस्तो किताबमा पढेर
पौडीको उदाहरण दिन्छौँ नि हामी जतिसुकै पौडी सम्बन्धी किताब पढे पनि जतिसुकै सिके पनि जतिसुकै युट्युब हेरे पनि जे जे गरे पनि आफै पानीमा नपसिकन पौडीको आनन्द पाइँदैन तुलना गर्न पाइन्नथ्यो होला सकिन्नथ्यो होला यहाँले भने जस्तै तर ती चिजहरू त सबै यहीँभित्र रहेछ भने चाहिँ यहाँलाई अहिले आएपछि थाहा भयो नि जस्तो मैले अघि नारद पुराणको म्याथमेटिक्सको उदाहरण दिएँ होइन म्याथमेटिक्सको उदाहरण जियोग्राफीको जियोमेट्रीको उदाहरण दिएँ मैले त्यो कुरो त पढेपछि नै थाहा भयो नत्र मलाई चाहिँ नि 300-400 वर्ष अगाडि लेखिएकोलाई यसरी मान्छेले भन्दा रहेछन् भनेर किन भन्थेन त्यो भन्न त कहिले पाएँ जब मैले नै त्यो फर्मुला पढाएको थिएँ मैले नै एसएलसीमा त्यो कुरो सिकेको थिएँ र अहिले भन्न पाएँ त्यस कारणले आफूले चाहिँ नि त्यो अब अहिले के अनुभूति चाहिँ नि भएको छ भन्नुहुन्छ भने यी सबै कुराहरू जति मैले अर्थशास्त्रमा पढेँ अर्थशास्त्रका सिद्धान्तहरू मैले जानेँ त्यो चाहिँ नि हाम्रा विभिन्न पुराणहरूमा छरिएर रहेका छन् त्यसलाई खोज्नु चाहिँ नि पर्छ तिनीहरूलाई एकत्रित गर्नु चाहिँ नि पर्छ तर ती नौला कुनै पनि छैन पूर्वीय दर्शनको पक्षबाट विश्लेषण गरेर हेर्दाखेरि पूर्वीय दर्शनभित्र सबै अर्थशास्त्र अटाएको छ हुन त अब 18 विद्याभित्र अर्थशास्त्र पनि पर्छ यहाँलाई थाहा छँदैछ होइन अर्थ 18 विद्याभित्र अर्थशास्त्र उभेलाम पनि परेको थियो ऊ अर्थशास्त्रलाई अब आजभोलि आधुनिक अर्थशास्त्र मोडर्न इकोनोमिक्स भनेर चाहिँ नि रोबिन्सले यिनीहरूले चाहिँ नि प्रतिपादन गरेर अलि फरक तरिकाले लगेका मात्रै हुन् अर्थशास्त्रले भन्ने कुरो के हो भनेदेखि अभावमा कसरी तपाईँ जीवनचर्या अगाडि बढाउन सक्नुहुन्छ होइन आम्दानी थोरै हुन्छ जसको पनि जहाँ पनि जुनसुकै देशमा पनि मान्छेको आम्दानी थोरै हुन्छ खर्च विभिन्न कारणले गर्दाखेरि बढिराखेको हुन्छ बढ्दै जान्छ त्यस कारण बढ्दो खर्च र सीमित आम्दानीको बिचमा ब्यालेन्स गर्न सिकाउने विद्याको नाम अर्थशास्त्र होइन हो त्यो अर्थशास्त्रको विद्याका हरेक पक्षहरू चाहिँ नि तपाईँ विभिन्न पुराणहरूमा पढ्न पाउनुहुन्छ अब यहाँले जुन 18 पुराणको नेपाली अनुवाद जो गर्नुभयो त्यसको नेपाली सारांश जो यहाँले लेख्नु भएको छ म यहाँभित्र के छन् भनेर अब जस्तो यो छोटो कार्यक्रममा यहाँका सबै कुराहरू आउन सक्दैनन् त्यो थाहा छ यद्यपि जसरी अघि यहाँले भन्नुभयो हामीले आज जुन खालको म्याथमेटिक्स हामीले जो पढिरहेका छौँ त्यो नारद पुराणमा नै पाइँदो रहेछ भने जस्तै अरू के पाइँदो रहेछ भनेर चाहिँ म एकछिनमा सोध्छु यहाँले भनिदिनु होला जस्तै यति बेला चाहिँ यहाँले यो 18 पुराणलाई नै म नेपालीमा अनुवाद गर्छु र यसलाई सारांश पुस्तकका रूपमा म ल्याउँछु भनेर चाहिँ कसरी त्यो आयो केले तपाईँ प्रेरित हुनुभयो अब त्यो चाहिँ यस्तो छ क्या वेदको अनुवाद वेदको बारेमा व्याख्या केही विद्वानहरूले गर्नुभएको छ उपनिषद्को पनि गर्नुभएको छ उपनिषद्को बारेमा पनि विस्तृत रूपमा आएको छन् सबै उपनिषद्को नआएका होलान् तर धेरै उपनिषद्हरूको बारेमा हाम्रै भाषामा पनि नेपाली भाषामा पनि ग्रन्थहरू लेखिएका तर 18 पुराणलाई 18 पुराण विद्या जस्तो शिव पुराणको भागवत पुराणको चाहिँ अनुवाद पाइन्छ अरू एक दुईवटा पनि पाइएलान् होइन तर 18 पुराणको समष्टिमा अनुवाद पाइँदैन त्यस कारणले यो अरूले नगरेको काम गरौँ न त अब यो अब मलाई के भन्न मन लाग्छ यहाँसँग भनेदेखि कुनै पनि इच्छुकले श्रद्धालुले अथवा अध्यात्म विद्या प्रेमीहरूले मैले संस्कृत पढेको छैन किनभने यी ग्रन्थहरू संस्कृतमा लेखिया छन् संस्कृत पढेको छैन त्यस कारणले यी ग्रन्थ पढ्ने मैले अवसर पाइनँ भन्न चाहिँ पाइँदैन किनभने मैले त्यो भन्ने बाटो बन्द गरिदिएँ अब कसैले पनि अध्याय पछिको त्यो समष्टिमा सारांश होइन मैले लेखेका फेरि समष्टिमा पुराणभरिको सारांश लेखेको होइन अध्याय पछिको सारांश लेखेको छु ताकि अब त कुनै अध्याय छुटेन त्योभित्र त सबै अध्याय पढेपछि त पुराण त त्यसै पढ्यो नि होइन त्यस कारणले त्यो भन्न चाहिँ नि अर्थात् मैले अरूले नगरेको काम के गरौँ त भन्दाखेरि यो पुराणमा कसैले पनि हात हालेको छैन म किन नहाल्ने त भनेर अनि मैले त्यो इन्लाइटेन गर्नु पऱ्यो अब अध्यात्म विद्याको मान्छेहरू चाहिँ नि सुरित सम्मत कान्ता सम्मत मित्र सम्मत वाक्य हुन्छ भनेको छ क्या पूर्वीय दर्शनमा त गुरु सम्मत कान्ता सम्मत मित्र सम्मत भने मतलब के भने तिन किसिमका भाषा हुन्छ हरेक किताबमा हरेक किताब तिन किसिमको भाषामध्ये कुनै एउटा भाषामा लेखिया हुन्छ जस्तो वेद भन्नुहोस् अथवा कुनै आदेशात्मक कुराहरू ऐन कानुन यिनीहरू के हो त भन्दाखेरि यो गुरुसम्मत वाक्य हो यो गर यो नगर डु एन्ड डन्ट डु भन्ने कुराहरू चाहिँ नि सिकाएको हुन्छ
कान्ता सम्मत वाक्य भएको किताबमा चाहिँ के भने प्रेम साथ तपाईलाई उदाहरण दिएर यो काम गर्दाखेरि राम्रो हुन्छ यो काम गरेनौ भने राम्रो हुँदैन यो काम गर्दाखेरि फलाना राजाले फलानु ठाउँमा अथवा फलानु इभेन्टमा यसरी सफलता मिल्या थियो यस्तो खराब काम गर्दा यो योले यसरी दुःख पाएका थिए अब त्यो किताबमा नरक परेछ भनेर लेख्लान अब आजभोलिको भाषामा भन्दाखेरि दण्ड पाएका थिए क्यापिटल पनिसमेन्ट नै पाएका थिए भनौँला त त्यो फरक हो भाषा समय अनुसारको दण्ड दिने परम्परा प्रथा हुन्छ त्यो प्रथा अनुसार फरक होला तर किन दुःख पाउँछ असत कर्म गर्यो भने दुःख पाउँछ भन्ने कुरा त लेखिया होइन त्यो ती कुराहरू चाहिँ नि हरेक पुराणले हामीलाई निर्देशित गरिरहेको हुन्छ त्यसकारणले पुराण र वेदको भाषामा त्यति फरक छ त्यो त्यो फरक छ र मैले चाहिने कान्ता सम्मत तरिकाबाट सुरित सम्मत तरिकाबाट आफ्नो मित्रले जसरी सदुपयोग राम्रो राम्रो भाषामा प्रेमको भाषा बोलेर यो गर्नुपर्छ यो गर्नु हुँदैन भनेर सिकाउँछ हो त्यस्तै सिकाएको काम चाहिँ नि पुराणले छ अलिकति प्रश्न चाहिँ अलिकति मूर्खतापूर्ण प्रश्न जस्तो लाग्न सक्ला जस्तो यो पुराण के का लागि पढ्ने किन पढ्ने ओहो अब यसको मूर्खता त के किन हुन्थ्यो र रोहितजी अब यो जिज्ञासा हो तपाईँले जिज्ञासा राख्न पाउनुहुन्छ अब पुराण किन पढ्ने मैले अघि भनेकै कुराहरूबाट पनि यहाँलाई अनुमान भइसक्यो मैले हजुरलाई रोकेँ जस्तो कतिपयले के भन्छन् भनेदेखि जस्तो यो जुनीका लागि होइन अहिले पढ्यो भने अर्को जुनीका लागि हुन्छ भनेर भन्छन् त्यस आधारमा पढ्ने हो कि या अहिलेको जुन हाम्रो जीवन छ यो जीवनलाई सहज बनाउनका लागि जीवन जिउने नयाँ नयाँ कलाहरू यहाँबाट पाइन्छ र पढ्ने कि के का लागि पढ्ने भनेर सोधेँ कुराहरू तपाईँले भोलिको लागि त अब तपाईँ धेरै गहिरिनुभयो योग गर्नुभयो अभ्यास गर्नुभयो भनेदेखि तपाईँले भोलिको जीवनको पनि त्यो त्यो छनक पाउनुहुन्छ तर म त भोलिको लागि पनि भन्दिनँ मैले त यो जीवनकै लागि पढ्या हो र यी पुराणहरूले तपाईँलाई जे सिकाउँछन् त्यो यो जीवनकै लागि सिकाइराखेका छन् त्यो परको जीवनको त फर्गेट इट किनभनेदेखि तपाईँले चाहिँ नि अहिले हरेक पुराणहरूले हामीलाई आचारमा बस्नुपर्छ भनेर सिकाएको छ हरेक पुराणले हाम्रा इथिक्स भने के हाम्रा इथिक्स भनेको के अरे आत्मन प्रतिकुलानी परेशान न समाचारेत भनेर सुन्नुभएको छ आफ्नो लागि कुनै कुरो प्रतिकूल हुन्छ भने अर्काको लागि पनि प्रतिकूल हुन्छ त्यस कारणलाई उसले आफूलाई राम्रो वस्तु उसलाई पनि राम्रो हुन्छ मलाई मिठो मनपर्छ भने उसलाई पनि मिठो मनपर्छ हो यो सिद्धान्त हाम्रो हाम्रो पूर्वीय दर्शनको हो सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्ने दर्शन चाहिँ नि हाम्रो हो पूर्वीय दर्शन हो होइन अनि मानवा बान्धवा सर्वे संसारभरिका मान्छेहरू चाहिँ हाम्रै बान्धव हुन् सबै कुटुम्ब हुन् सबै साथी हुन् मित्र हुन् ह्युम्युनिटी इज एबभ अल नेसन्स भन्ने सिद्धान्त हाम्रो पूर्वीय दर्शनको हो त्यस कारणले यस्तो पूर्वीय दर्शनको मनस्येकम वचस्येकम भनेको छ क्या मनले एउटै कुरो गर वचनले एउटै कुरो बोल कामले एउटै कुरो गर सदाचारीहरूले गर्ने काम त्यो दुराचारीहरूले मात्रै मनले एउटा कुरा गर्छ कामले अर्को त गरिरहन्छ त्यस कारण त्यस्तो गर्नु हुँदैन है त्यस्तो राम्रो काम होइन है भनेर न चौराहार्यम न च राजाहार्यम न भ्रातृभाज्यम न च भारकारी हेर्नुहोस् त हाम्रो कस्तो राम्रो विद्याको परिभाषा दिएछ त्यस्ता त्यस्ता कुराहरू चाहिँ नि पूर्वीय दर्शनका इथिक्स हुन् के यी इथिक्सहरूले गर्दाखेरि आज पूर्वीय दर्शन संसारभरि नै स्तुत्य हुँदै गइराखेको छ स्तुत्य हुँदै गएको छ सारा संसारले चाहिँ नि यसैलाई चाहिँ नि ए योभित्र त के रहेछ त हेर्नु पऱ्यो यति गहिराई त अहिले भन्नुहोस् न संसारमा सबभन्दा बढी यहाँलाई थाहा छ होला जन नलेजमा पनि लेखिन्छ संसारमा सबभन्दा बढी ट्रान्सलेट भएको गीता कुन हो त भन्दा गीता हो भनेर भनिएकै छ होइन गीताको व्याख्या त्यत्रो विधि सारा संसारभरिका भाषामा आउनुपर्ने कारण के थियो त त्यो अब सानो किताब नै छ गीता त कति छ होइन त्यहाँभित्रको कुरा पो हो त ठुला ठुला ग्रन्थ लेखेर मात्रै हुँदैन त गुह्य कुरा रहस्यपूर्ण कुरा तपाईँ हामीलाई पगाल्ने कुरा जीवन उद्धार गर्ने कुरा भन्नुहोस् न अब पुराणमा चाहिँ नि शौचमा आचारमा रहनुपर्छ भन्ने कुरा ती भए अहिले भन्नुहोस् न एकपटक दिसा पिसाब गरेपछि 21 पटकसम्म हात धुनुपर्छ 12 पटक हात धुनुपर्छ 11 पटक हात धुनुपर्छ भनेर लेखेको छ तर हामीले गरेनौँ
नगरे बापत चाहिँ नि हामी विभिन्न रोगबाट पीडित भयौँ. अब जब कोरोना आयो, कोरोना आफै सबैले आधुनिकीकरण पनि छ भन्ने कुरा. अब सेनिटाइजरका कुराहरू त पुराणमा कति ठाउँमा आएका छन् कति ठाउँमा. अब हामी पश्चिमाहरूले यति सेकेन्डसम्म हात मिचिमिची धुनुहोस् भनेर हामीलाई सिकाउनु पर्यो. हामीले भने मैले अघि भने त घरमा बत्ती बाल्ने आगो खोज्न अन्त जाने भएको भए हुन्छ. त्यस कारणले पहिला अध्ययन गर्नुपर्छ, क्या अध्ययन गर्नुपर्छ, त्यहाँभित्र के रहेछ भनेर बुझ्नुपर्छ. त्यो बुझेपछि मात्रै अनिखेरि थाहा हुँदो रहेछ कि ए योले मलाई काम गर्दछ, यो मेरो लागि जीवनमा उपयोगी रहेछ, यो मेरो लागि जीवनमा उपयोगी होइन रहेछ, अथवा यो दोस्रो प्रायोरिटीमा पर्दो रहेछ भनेर त्यसरी बुझ्नुपर्छ. अघि त्यसको लागि बुझ्नै पर्छ, पढ्नै पर्छ, अध्ययन गर्नै पर्छ, गहिरिनै पर्छ. अघि यहाँले नारद पुराणको सन्दर्भ त उल्लेख गरिरहनु भएको थियो. जस्तो अहिलेको पुस्ता जसले जे जे पढिरहेको छ, चाहे इन्जिनियरिङ होस्, चाहे अर्थशास्त्र होस्, चाहे अरू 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 विषयहरू जे जे होस्, ती कुराहरू हाम्रै पुराणहरूमा, हाम्रै पूर्वीय दर्शनहरूमा, हाम्रै ग्रन्थहरूमा हुँदो रहेछ भनेर यहाँले जो नारद पुराणको एउटा सन्दर्भ उल्लेख गरेर जसरी भन्नुभयो, त्यसै गरी अरू के रहेछ ताकि अहिलेको पुस्तालाई हेरौँ हेरौँ पढौँ पढौँ पनि लागोस्. अवश्य हो. अब हेर्नुहोस् के भने, अब पहिला कुरो त पुस्ताले त्यो कुरो महत्त्व बुझिदिनु पर्यो. अब हामी अभिभावकहरूले पनि त्यो कुरो बुझाइदिनु पर्यो, होइन? त्यो बुझाउनुको लागि उनीहरूलाई सरल भाषामा कुनै पनि कुरो दिनु पर्यो. आजभोलि त पढ्ने त खालि मोबाइलमा पढ्ने, कम्प्युटरमा पढ्ने, गुगलमा पढ्ने त्यो अभ्यास चल्या छ. किताब पढ्नेहरूको सङ्ख्या ज्यादै घट्या छ, यहाँलाई थाहा छँदैछ है. त तिनीहरूलाई चाहिँ नि त्यो जे क्रम चल्या छ, जे माध्यम बनाएको छ अहिले, जे टेक्नोलोजी अगाडि आएको छ, त्यो टेक्नोलोजीलाई म्याच हुने गरेर हामीले बनाइदिनु पर्यो. त्यो बनाइदिएपछि अनि पहिला नम्बरमा उनीहरू त्योतिर प्रवृत्त हुन्छन्. अब प्रवृत्त भएपछि उनीहरूलाई के दिनु पर्यो, दोस्रो टिप्सको रूपमा के दिनु पर्यो भने, के छ त, जस्तो यो ब्रह्माण्ड महापुराण, ब्रह्माण्ड महापुराण, यो भागवत महापुराण, यो भागवत महापुराणभित्र, ब्रह्माण्ड यस्ता अरू पुराणहरूभित्र कुन पुराणभित्र के थिम छ त, के हो त त्यो थिम, त्यो थिम बताइदिनु पर्यो. अनि न मान्छेलाई, आजभोलि मान्छेलाई चाहिँ नि खालि आदर्शको कुरा भनेर यस्तो राम्रो रे यस्तो हुने रे भनेर भन्या भरमा कोही पत्याउनेवाला छैन. हरेक मान्छेहरू ल्याबमा टेस्ट गरेर प्रमाणित भए चाहिँ गरेर लाइफमा टेस्ट गरेर प्रमाणित भएपछि मात्रै त्यसलाई अप्लाई गर्छन्, अवलम्बन गर्छन् हो. त्यस कारणले त्यो कुरो आफूले बुझ्नु पऱ्यो. पहिला हामी सिकाउनेहरूले पनि बुझ्नु पऱ्यो, सिक्न खोज्नेहरूले पनि त्योपट्टि पनि दृष्टि दिनु पऱ्यो. ठ्याक्कै थिमको कुरा गर्दा हाम्रा कुन कुन पुराणमा के रहेछन् त्यो अलिकति भनिदिनुहोस् न. हो, अब सबै पुराणको त अब अहिले एकदमै छोटोमा, ताकि मैले अघि भने नि जो जसरी यहाँले त्यो नारद पुराणमाको सन्दर्भ अहिलेको गणितसँगै गरुड पुराणमा चाहिँ नि हामी खालि मान्छे मरेको बेलामा प्रेतात्मालाई शान्ति दिनको लागि भनेर गरुड पुराणको केही अध्याय सुन्ने गरेका छौँ हामीले, होइन? अब वस्तु त के रहेछ त, मैले गरुड पुराण पढेर अहिले के पत्ता लगाएँ त भन्नुहुन्छ भने, गरुड मूल गरुड पुराणभित्र हामीले पढ्ने गरेको गरुड पुराणै छैन एउटा कुरा, होइन? त्यो छँदै छैन. त्यो चाहिँ नि के रहेछ त भन्दा, गरुड पुराण दुई भागमा छ, एउटा पूर्व भाग एउटा उत्तर भाग भन्ने. त्यो पूर्व भागमा मैले अहिले ठ्याक्कै बिर्सेँ कति, सय सवा सय श्लोक अध्याय कति छ. उत्तर भागमा 35-36 अध्याय छन्. त्यो 35-36 अध्यायभित्र चाहिँ नि अहिले हामीले गाउँघरमा हाम्रो आफन्त मर्दाखेरि सुन्ने गरेको गरुड पुराण भन्ने गरेका छ, जुन चाहिँ नि त्यो छेपक हो, पछि थपिएको हो, पछिका विद्वानहरूले तयार गरेको हो भन्ने मत मैले धेरैले भनेको सुनेको छु. अब मलाई धेरै कुरो थाहा छैन, तर मूल पुराणमा त्यो छँदा पनि छैन. जुन मूल गरुड पुराणमा अहिले अहिले हामीले गाउँघरमा पढिन्छ 13 दिनको जो कामकाजमा, त्यो मैले अघि भने उत्तर भागमा चाहिँ नि 35-36 अध्यायभित्र जे कुरा लेखेको छ त्यो चाहिँ नि हामीले पढ्ने गरेको 16-17 अध्याय कति हामी पढ्छौँ नि, त्यो 16-17 अध्याय चाहिँ नि त्यो 35-36 अध्यायभित्र चाहिँ छ, तर 30 श्लोकहरू छैनन्. पुरा चाहिँ त्यही छ तर 30 श्लोकहरू छैनन्. त्यसले गर्दाखेरि पनि यो छेपक रहेछ कि भन्ने जस्तो लाग्नु स्वाभाविकै हो. अब गरुड पुराण त्यति मात्रै होइन. मैले यो प्रसङ्ग किन ल्याएको भने, गरुड पुराणमा खालि त्यो प्रेतात्मालाई शान्ति हुने कुरा मात्रै होइन, त्यो त पछिल्लो उत्तर भागमा अलिकति अंश मात्रै हो. त्यो जुन पहिलो महत्त्वपूर्ण भाग जुन सवा सय अध्यायको अर्कै छ,
त्यो त्यसमा त के छ भने खाली औषधि विज्ञानका कुरा तपाई आचार विज्ञानका कुरा तपाईको प्राणायामको महत्व के हो भन्ने कुरा योगको महत्व के हो भन्ने कुरा त्यसमा दर्शाएको छ ल हेर्नुस् अब यो कुरा अहिलेको पुस्तालाई भन्दिनु पर्यो नि अनि नै थाहा पाउँछ अहिलेको पुस्ताले त गरुड पुराण भने मान्छे मरे बेला पढ्ने हो बाजेले भन्छन् नि जान्छन् सिद्धियो होइन बाबा त्यो गरुड पुराण एक त त्यो गरुड पुराण होइन अर्को कुरा त्यो गरुड पुराणको अंश रहेछ भने पनि त्यो एउटा सानो सारै छोटो सानो अंश मात्रै उत्तर भएको केही कुरा मात्रै हो त्यो मूल गरुड पुराण त हामीले पल्टाकै छैन हेरेकै छैन थाहै छैन त्यहाँभित्रको औषधि विज्ञानको बारेमा कुरा गर्ने हो भने त तपाईँ हामी चकित पर्छौँ कसरी रोग लाग्छ मान्छेको शरीरमा कसरी रोग निवारण हुन्छ रोगका प्रकार के हुन् के गर्यो भने रोगबाट बच्न सकिन्छ के नगरेदेखि रोगले आक्रान्त गर्छ भन्ने तमाम कुराहरू चाहिँ नि मूल कुरा है अब देयर आर सो मेनी थिङ्स होइन तर मूल कुराहरू चाहिँ नि गरुड पुराणमा मैले त्यो देखेको छु होइन अब कूर्म पुराण अब एउटा कुरा त त्यो हो अर्को कुरा पुराण भन्ने विद्वानहरूले कति आफूले गहिरिनु भएको छ त्यसमा भर पर्छ क्या अब तुलनात्मक हिसाबबाट जसरी मैले पुराण पढ्दाखेरि केही तुलना गर्ने मैले अघि भने नि मैले प्रयास गरेको छु कति प्रयास मेरो सफल भएको छ अब त्यो तपाईँहरूले जज गर्नुहोस् त त्यसै गरी हरेक पुराणका थिमलाई महत्त्वपूर्ण टिप्सको रूपमा यो पुराणमा यो भनेको छ भनेर एक दुई पेजको मा भन्न सकिने जस्तो गरेर त्यो भनिदिन सक्ने हैसियतका पण्डितहरूले पुराण भनिदिएदेखि हुन्थ्यो हेर्नुहोस् अब पण्डितहरू कति चाहिँ नि अब के भने आफ्नो पेसालाई बचाउने मात्रै काम गर्ने अब आजभोलिको विशेष गरेर हामीले गाउँघरमा सुन्ने गरे पुराण भने त भागवत पुराणै हो धेरै सुन्ने गरे इधर अर देवी भागवत अथवा शिव पुराण यिनीहरू नै हो हामीले गाउँघरमा सुन्ने गरे हाम्रो समाजमा लाउने गरे त ती पुराणहरूलाई अब जस्तो भागवत भन्नुहुन्छ भने भागवत एक त क्लिष्ट छन् विद्यावताम भागवते परीक्षा भनेको छ क्या विद्वानहरूको परीक्षा कतै हुन्छ भने भागवतमा हुन्छ भनेको छ पुराणहरूमध्येमा त त्यो त्यति क्लिष्ट पनि छ र त्यसमा सम्पूर्ण चिजहरू भागवतमा पाउनुहुन्छ त्यो भक्ति प्रधान छ भगवान्प्रति भक्ति कसरी गर्ने भक्तले के पाउँछ कसरी पाउँछ कुन राजाले भक्ति गर्दाखेरि के पाए कुन ऋषिले भक्ति गर्दाखेरि के पाए भनेर राजा र ऋषिको उदाहरण दिएर अहिलेको पुस्तालाई सम्बोधन गरेको छ त्यसरी अहिलेको पुस्तालाई यसरी बताउनु खोजिया छ नाम जे दिए पनि एक्स वाई जेड नाम जे दिए पनि राम शिव हरि जे नाम दिए पनि अब जेम्स थेम्स जे नाम भने पनि कुरा पो हेर्नु पऱ्यो त त्यो कुरा हेर्दाखेरि चाहिँ नि आजको पुस्तालाई नै सम्बोधन हुने गरेर हाम्रा भागवतमा हरेक चिजहरू मिठो भाषामा एकदम मै अघि कान्ता सम्मत कुरा गरेँ नि अझ सुरित सम्मत भन्दा पनि कान्ता सम्मत अझ बढी छ त्यसमा त्यस्तो प्रेम आलापको ढङ्गबाट व्याख्या गरिदिएको छ त्यो भाषा त्यस किसिमको छ त्यो कठिन भाषा छ त्यसै भएर त मैले अघि भने नि विद्यावताम भागवते परीक्षा भनेको छ विद्वानहरूको परीक्षा किनभने दर्शन पनि त्यहीँ छ योग पनि त्यहाँ छ अध्यात्म पनि छ ज्ञान छ पूर्वीय दर्शन छ हरेक चिज छ क्या संस्कृत त यति धनी एउटा वाङ्मय हो त्यो भाषा मात्रै होइन संस्कृतलाई आजभोलि मान्छेहरू भाषा मात्रै हो भन्नुहुन्छ क्या भाषा मात्रै होइन भाषा पनि हो भाषा पनि वान अफ द ल्याङ्ग्वेजेज पनि हो तर त्यति मात्रै नभएर त्यो वाङ्मय पनि हो सबभन्दा धनी वाङ्मय हो विश्वकै धनी वाङ्मय हो सबभन्दा धेरै किताब लेखिएको भाषा कुन हो भन्दा संस्कृतै हो सबभन्दा बढी शब्द भएको भाषा कुन हो भने संस्कृतै हो सबभन्दा क्लिष्ट र सबभन्दा कङ्क्रिट एकदम शुद्ध त्यसै नासाले के अरे अन्तरिक्षमा जानेहरूको लागि संस्कृतलाई भाषा बनाउनु त्यसै खोजिया होइन नि अन्तरिक्षमा जाने यात्रुहरूको लागि त अलिकति पल पल मिनी सेकेन्डहरूमा फरक पऱ्यो भने पनि उसको खतम हुनसक्छ होइन त त्यसलाई बचाउनको लागि त्यो बोल्दाखेरि त्यो साउन्ड बुन्दाखेरि कसरी बच्न सकिन्छ अथवा कसरी कङ्क्रिट एक्युरेट निस्किन्छ त भनेर भन्दा कुन भाषामा भन्दा संस्कृतमा बढी अरू भाषाहरू माथि पुगिसक्दाखेरि के परिवर्तन हुन्छन् यो हुँदैन कहिले पनि हुँदैन जतिसुकै भन्नुहोस् र भाषा फेरि अर्को यसको ब्युटी के छ भन्नुहुन्छ भने तपाईँले क्रियापदलाई अगाडि बोल्न पनि पाउनुहुन्छ पछाडि बोल्न पनि पाउनुहुन्छ माझमा राख्न पनि पाउनुहुन्छ
त्यो त्यो सुविधा तपाईलाई यसले दिएको छ संस्कृतले दिएको छ हैन तपाईले चाहिँ उच्चारण गर्दाखेरि घाँटीबाट उच्चारण गरेको कण्ठस्थानी भन्छौ हैन नाकबाटको नासिका थानी भन्छौ हैन ओठबाट जोडेर निकाल्ने ओष्ठस्थानी यस्तै कुन शब्द कसरी केबाट त्यो प्रोनाउन्स हुन्छ त्यो स्पेल हुन्छ त्यो कुरा चाहिँ नि कंक्रीट रूपबाट हेर्नको लागि तपाईले संस्कृतै पढ्नु पर्छ बुझ्नु पर्छ बाबा बाध्यता छ होइन यदि तपाई विद्वान हुन चाहनुहुन्छ ज्ञान गर्न चाहनुहुन्छ भने त संस्कृत नपढ्ने हो भने तपाईको ज्ञान अधुरो हुन्छ दिस इज डेफिनेट अहिले पछिल्ला दिनहरुमा पछिल्ला महिना के वर्षहरुमा चाहिँ जस्तो अहिलेको युवा पुस्ताले पनि ओ विदेशमा फलानो फलानो युनिभर्सिटीमा त संस्कृत पढाउन थालेछ भन्ने देखि यो के रहेछ भनेर यसो सामान्य चासो दिन चाहिँ त्यो थाले जस्तो लाग्छ तर यो बीचमा हामीले छोड्यौ धेरै चीजहरु छोड्यौ ताकि अघि यहाँले भने जस्तो यो यो यस्तो यस्तो रहेछ भनेर संक्षेपमा मात्र भन्न सक्ने त्यस्ता पण्डितहरु भइदिएको भए देखि कति राम्रो हुन्थ्यो भनेर यहाँले जे भन्नुभयो म यहाँलाई फेरि थप दोहोर्याएर सोध्न चाहे कि अघि गरुड पुराणको सन्दर्भ यहाँले भन्नुभयो नारद पुराणको सन्दर्भ भन्नुभयो भागवत पुराणको सन्दर्भ यहाँले भन्नुभयो त्यस्तै हुन त यो छोटो बसाइमा हामीले सबै पुराणहरूका विषयमा भनेर यहाँले त्यो सम्भव पनि हुँदैन यहाँले पुस्तक नै लेख्नु भएको छ यद्यपि अन्य केही पुराणहरूका विषयमा पनि भनिदिनुहोस् न अब अरू पुराणहरूको पनि जस्तो अब जस्तो भन्नुहोस् न अब अग्नि पुराण अग्नि पुराण एकदम क्या मत्स्य पुराण अग्नि पुराण यिनीहरू चाहिँ एकदम अथेन्टिक कङ्क्रिट विश्वासिलो एमङ द पुराण है फेरि त्यस्तो मान्ने गरिरहेको छ विद्वानहरूको एनालिसिस मैले त्यस्तो पाएको छु के रहेछ त्यो चाहिँ त्यो मत्स्य पुराणमा अब हरेक घटनाहरू पौराणिक घटनाहरू जे दिएको छ जसलाई जसलाई उदाहरण बनाएर समाजलाई चाहिने बदल्ने प्रयास गरिएछ समाज चिन्तन समाजको चिन्तनलाई समाजको सोचलाई समाजको संरचनालाई लाइन सही ट्र्याकमा लानको लागि जे चाहिन्छ भनेका छन् जस्तो समुद्र मथनको कुरा हरेक पुराणमा कथात्मक हिसाबबाट हामीले त सुने पनि छौँ होइन अब त समुद्र मथनका कुराहरूको भित्र के विज्ञान छ होइन भन्ने कुरा जस्तो कुर्म पुराणले यो के अरे यो मत्स्य पुराणले जहाँ भगवान्ले चाहिँ मत्स्य रूप भएर माछो बनेर संसारको संरक्षण गर्नुभएको थियो सुकर बनेर चाहिँ नि होइन सुँगुरको रूप लिएर चाहिँ नि डुबेकी पृथ्वीलाई उद्धार गर्नुभयो भन्ने इत्यादि कथाहरू जुन छन् नि त्यो भित्र अब यो कथा मैले अघि पनि भने नि कथात्मक रूपबाट मात्रै पुराण पढ्नु हुँदैन क्या पुराणका कुराहरूलाई कथा चाहिँ नि हो त्यस्तो पनि हो हुन चाहिँ नि भाषागत रूपबाट पुराणमा त्यही लेख्या छ नलेख्या होइन तर त्यसलाई विद्वानहरूले व्याख्या गर्दाखेरि समसामयिक हुने गरेर व्याख्या गरिदिनु पर्यो होइन अनि न पुराणको त्यो ओज समय सापेक्ष हुन्छ एक हिसाबले भन्यो भने हाम्रा पुराणहरू कथा मात्रै होइन नि यो विज्ञान हो विज्ञान हो तमाम संस्कृतमा मैले भन्ने गरेको छु क्या संस्कृतलाई चाहिने मान्छेहरू एउटा त भाषा हो अर्को वाङ्मय हो त्यो वाङ्मयभित्र चारवटा स्पष्ट कुराहरू छन् क्या त्यो मान्छेले चाहिने त्यो चारवटाभित्र के छ भने एउटा ज्ञान विज्ञान एउटा साहित्य एउटा दर्शन र एउटा कर्मकाण्ड तर यो कर्मकाण्डलाई चाहिँ नि संस्कृत भनेर मान्छेले चिन्यो यो तिनवटा महत्त्वपूर्ण कुराहरूलाई बिर्सियो क्या त्यसलाई हामीले बुझाउन सकेनौँ अथवा लोकले त्यतातिर बुझ्न चाहेन अथवा हाम्रो करिकुलम भन्नुहोस् न अब हाम्रो करिकुलममा हिजोसम्म संस्कृत पढ्न हिजो भने उसले नयाँ शिक्षा योजना लागू भयो हुनुभन्दा अगाडिसम्म हरेक तहमा थोरै भए पनि संस्कृत अनिवार्य थियो अब अहिले त्यो अनिवार्य त परै जाओस् त्यो हटाइयो होइन हटाइयो मात्रै होइन संस्कृतका किताब जलाइए संस्कृतका स्कुलहरू बन्द गरिए इभन संस्कृत पढाउनेहरूलाई पिट्ने मार्नेसम्मका काम पनि हाम्रै आँखा अगाडि भए भने एकातिर चाहिँ नि यो स्थिति भइराखेको छ अर्कोतिर चाहिँ नि त्यही संस्कृतलाई अति आवश्यक रहेछ भनेर ऊ संस्कृतको महत्त्व बुझेर राष्ट्रपतिले अमेरिकाको राष्ट्रपतिले अस्ति कोरोनामाबाट बच्नको लागि चाहिँ नि वेदका ऋचा पढेको तपाईँ हामीले पनि हेरिहाल्यौँ सुनिहाल्यौँ होइन हेऱ्यौँ पनि सुन्यौँ पनि भने अमेरिकाको राष्ट्रपति त्यति मूर्ख त छैन होला त कि उसलाई कति त्यो समय दिएर वेदका ऋचा सुन्नको लागि तर
उसलाई विश्वास के पर्यो त भन्दाखेरि यहाँभित्रको इथिक्सले के अरे यहाँभित्रको महत्त्वले गर्दाखेरि किनभने हरेक ग्रन्थमा शौचमा रहनुपर्छ आचारमा रहनुपर्छ हात धुनुपर्छ भनेको कुरो त हरेकमा छ नि बाबा अनि थोरै खानुपर्छ होइन मित भिज चिज खानुपर्छ शुद्ध चिज खानुपर्छ अपवित्र चिज खानुहुन्न भनेको त हरेक पुराणमा लेखेको छ नि त त्यो कुरो त सत्य रहेछ भन्ने उसले मनन गरेर न त्यो वेदकारी चाहिँ पढाउनु थाले हो हाम्रो हामीलाई माया गरेर वेदकारी चाहिँ पढाएको त होइन होइन त्यस कारणले त्यो हरेक संस्कृत यसरी चाहिँ नि अब मैले अघि चारवटा जुन भाग भने नि चारवटा भागमा एक भाग मात्रै कर्मकाण्ड हो त्यही कर्मकाण्डकै कुरा गर्नुहुन्छ भने त्यो कर्मकाण्ड भने कि स्वर संस्कार भएका कुरा हो तपाईँको नाम के हो भनेर हामी संसारको को मान्छेलाई सोध्दैनौँ त्यो नाम एउटा संस्कार हो कि होइन त त अब हामी क्रिस्चियनहरूले म इजरायल बस्दाखेरि देखेका थिएँ क्रिस्चियनहरूले हरेक बच्चालाई तपाईँ हाम्रो बच्चालाई हामीले वर्तमान गरे जस्तै गरेर उनीहरू ब्याप्टिजन गराउँछन् त आफ्नो कल्चर अनुसार गर्ने नै होइन तामाङले आफ्नो संस्कार अनुसार छोरालाई वर्तमान गरिदिया हुन्छ वर्तमान त शब्द युज नगर्ला तर गरे त हुन्छ उसले संस्कार त दिएको हुन्छ गुरुङले गुरुङको तरिकाले दिया हुन्छ हाम्रा मैथिल ब्राह्मणहरूले र पहाडका ब्राह्मणहरूले पनि आफ्नै तरिकाले गरेका छन् क्षेत्रीयहरूको आफ्नै तरिका छ होइन पुराण के अरे हाम्रा प्रियदर्शनहरूले भनेको छ यति वर्षको उमेरमा ब्राह्मणले व्रतबन्ध गर्नुपर्छ भनेर त्यस्तै गरी क्रिस्चियनहरूले भन्ने गरेका छन् भनेदेखि संस्कार सबैले गरेका हुन्छन् त्यो संस्कार गरेपछि मात्रै संस्कारको फल पाइन्छ आज योग भन्नु न कसले हेर्दैन संसारमा संसारमा शीर्षासन मयूरासन कुकुटासन तपाईँ अमेरिका जानुहोस् युरोप जानुहोस् जहाँसुकै जुनसुकै पूर्वीय देश जापान अस्ट्रेलिया जहाँ जानुहोस् तपाईँले भन्ने सा भाषा त त्यही कुकुटासन हो त्यहाँ पनि त्यही भनेर सिकाउँछन् त्यहीँ मयूरासन भनेर सिकाउँछन् त्यहीँ शीर्षासन भनेर सिकाउँछन् आखिर त पूर्वीय दर्शनै रहेछ नि त पूर्वीयहरूकै व्याख्या रहेछ नि त योग त होइन र उही अष्टाङ्ग योग नै हो उनीहरूले सिकाउने पनि होइन त्यही अष्टाङ्ग योगै हो तर उनीहरूले आफ्नो भाषामा सिकाएको छ तर आजसम्म पनि त्यो शीर्षासन कुकुटासन इत्यादि भन्न छोडेका छैनन् भनेपछि त कहाँबाट गएको रहेछ त भन्नुहोस् त यहाँले विश्वका विभिन्न देश पनि घुम्नुभयो होइन ती देशहरू घुमिसकेपछि र यो पुराणहरू पढिसकेपछि यसलाई नेपालीमा लेखिसकेपछि या जो पश्चिमा साहित्यहरू पढिसकेपछि यहाँलाई के लागिरहेछ यति बेला ताकि जुन हाम्रो संस्कृत हो नि यो संस्कृत आज कता कता अलि लोप हुने अवस्थामा झैँ जसरी पुगेको छ आजभन्दा केही वर्ष अगाडिको अवस्थामा फर्किन्छ होला ताकि जसरी पश्चिमाहरूले दिएका कुरा चाहिँ पत्याउने विश्वास गर्ने जो हाम्रो एउटा संस्कार नै बसिरहेको छ उनीहरूले भनिदिइसकेपछि चाहिँ फेरि नेपालमा हो यो त संस्कृत पढाउनु पर्ने रहेछ पढ्नुपर्छ भन्ने कुरातिर लाग्ला कि यो समाज के होला अब मलाई त विश्वास छ रोहितजी मलाई विश्वास छ संस्कृत कहिल्यै पनि मर्दैन यो हत्केलालाई सूर्यलाई हत्केलाले ढाके जस्तै गरेर एक दुईवटा गभर्मेन्टले चाहिँ नि एक दुईवटा स्कुल बन्द गरेका भरमा एक दुईवटा किताब जलाएका भरमा केही हुनेवाला छैन यो भुसको आगो हो तपाईँले एक ठाउँबाट बन्द गर्नुहोस् अर्को ठाउँबाट पुतपुताइराखेको हुन्छ बलिराखेको हुन्छ त्यस्तै भएको हो त्यसको उदाहरण आज जर्मन हेर्नुहोस् त 1300-1400 स्कुलमा संस्कृत पढाइ हुन्छ जर्मनमा 1300-1400 स्कुलमा संस्कृत पढाइ हुन्छ ठुला ठुला विश्वविद्यालयहरूमा संस्कृत पढाइ हुन्छ विभिन्न अक्सफोर्ड क्याम्ब्रिज जस्ता विश्वविद्यालयहरूले इन्डोलोजी इस्टर्न फिलोसफी संस्कृत भनेर विभिन्न नाम दिएका छन् तर पढाउँछन् संस्कृत अथवा हाम्रो जस्तै गरेर घोकन्ते तरिकाले नपढाउलान् कुनै न कुनै तरिकाले संस्कृत पढाइरहेकै छन् होइन कौमुदी सिकाइरहेको छ कौमुदी नपढिकन संस्कृत पढिँदैन बुझिँदैन भन्नुहोस् न अब पढिहोला तर बुझिँदैन अथवा लङ लास्टिङ हुँदैन त गहिराईमा पुग्न सकिँदैन त्यो कुरा चाहिँ उनीहरूले बुझिहाल्छन् त्यसै कारणले त नासाले चाहिँ नि संस्कृतलाई चाहिँ नि भाषा बनाउँदैछ भने नि मैले संस्कृत भाषा चाहिँ कम्प्युटरको भाषा बनाउँदैछ त त्यसो भएको हुनाले यो तपाईँ हाम्रो देशमा जस्तो अब मैकालेले चाहिँ नि 1834 भारतमा अङ्ग्रेजी शिक्षा अनिवार्य गराएको सन् 1834 अब त्योभन्दा 35 गएपछि उनले के भनेका छन् भन्नुहुन्छ भने बेलायतको संसदमा मैकालेले के भनेका छन् भनेदेखि
ओहो भारतमा त गाह्रो भारत भन्नाले अहिलेको भारतवर्ष त्यो भारत भने त अहिलेको नेपाल पनि भारतै हो त्यो नेपाल त छुट्टै देश थियो हैन बांग्लादेश भुटान सिक्किम यी सबै त भारतवर्षै हो नि अहिले नाम जे जे भए पनि बांग्लादेश हैन अब इन म्यानमार अब यी देशहरुमा चाहिँ नि यी देशहरुका मान्छेहरु त एकदम कडा रहेछन् इनेरको चाहिँ नि त्यो संस्कृतिमा नै हत्या नगरीकन चाहिँ नि हामीले अंग्रेजी भाषा स्थापित गर्न सक्दैनौ त्यो कुरो बेला संसदले पास गर्नु पर्यो भनेर उनले प्रस्ताव गरेका छन् 1834 मा 1835 देखि चाहिँ नि होइन 34 देखि चाहिँ नि भारतमा अंग्रेजी अनिवार्य भएको छ भने हो त्यसको प्रभावले गर्दाखेरि क्रमशः उनीहरूले के गरे त भन्नुहुन्छ नि जसले अंग्रेजी पढेछ अझ अहिलेको भाषामा भन्नु अहिले हामी तपाईँ हामीले जसले अंग्रेजी पढे भन्छौँ नि अंग्रेजी पढेछ हो उनीहरूलाई बढी तलब दिने संस्कृतलाई पुरानो परम्परावाद भाषा एकैचोटि ठ्याक्कै रिप्लेस त हुन सक्दैन अनि क्रमशः उनीहरूले चाहिँ नि संस्कृत पढ्नेहरूलाई इन्करेज गर्ने संस्कृतका स्कुलहरू बन्द गर्ने के अरे डिस्करेज गर्ने संस्कृतका स्कुलहरू बन्द गर्ने अनि यतातिर अङ्ग्रेजी स्कुलहरू स्थापना गर्दै जाने बढाउँदै जाने त्यहाँका टिचरहरूलाई बढी तलब दिने गरेर आपसी आप मान्छेहरूको मन चाहिँ नि ए यो विद्या पो पढ्न पर्ने रहेछ त अर्थकारी विद्या त यो पो रहेछ त भन्नेपट्टि ढाले त्यो ढाल्न सफल भयो अब त्यही प्रभाव चाहिँ नि अङ्ग्रेजहरूले आफूले छोडेर जाँदाखेरि पनि त्यही प्रभाव बसिसकेको थियो किनभने संसारमा भाषा भनेको कुरो त त्यसै मर्ने कुरो त होइन हेर्नुहोस् एकचोटि जन्मिएपछि जन्मियो जन्मियो जर्मनीमा जसरी अहिले स्वामी स्कुलमा संस्कृत पढाउँदैछ स्कुलमा संस्कृत पढाइ हुन्छ हेर्नुहोस् त अरू देशका कति युनिभर्सिटीहरूमा जसरी पढाइँदैछ त्यो थाहा पाइसकेपछि अमेरिकामा मैले गएर हेरेको छु कैयौँ ठाउँमा चाहिँ संस्कृत पढाइ भइरहेको त्यो थाहा पाइसकेपछि त्यो सुनिसकेपछि चाहिँ बिस्तारै यता पनि हो त्यसले गर्दाखेरि अब त्यो हावा त्यो प्रभाव चाहिँ के नपर्ला र होइन किनभने महत्त्वपूर्ण मैले अघि भने राम्रो कुराको प्रभाव त पर्छ पर्छ ढिलो पर्ला नराम्रो कुरा छिटो फैलिन्छ राम्रो कुरा ढिलो फैलिन्छ भन्छौँ नि हामी त्यति मात्रै कुरा हो तर फैलिन त फैलिन्छ यो कहिले पनि मर्दैन त्यसले गर्दाखेरि हाम्रो यहीँ पनि भन्नुहोस् न अब त्यो ती दिनहरू ग्लुमी दिनहरू रहेछन् त्यो गल्ती गरिएछ भनेर अहिलेका शासकहरूले त्यो गल्ती महसुस गरेर त होला नि अब अहिले चाहिँ नि खुरुखुरु अप्सनल भए पनि 12 क्लाससम्म संस्कृत पढाउने भनेर सिलेबस तयार भइसकेको छ के अरे स्वीकृत भइसकेको छ सिलेबस धमाधम बनिरहेको छ ढिलै भए पनि त्यो काम त भइरहेको छ सद्बुद्धि फर्किरहेको छ किनभने आवश्यकताको बोध त दुई चार दिन पो अँध्यारो हुन्छ सधैँ अँध्यारो त हुँदैन नि दुई चारवटा दुर्बुद्धिवालाहरूले त्यो गरे भनेर सबै दुर्बुद्धिवाला त हुँदैनन् नि हामी यहाँसँगको कुराकानीको अन्त्य अन्त्यतिर छौँ हुन त सबै पुराणहरू उत्ति नै महत्त्वपूर्ण छन् अब कुन चाहिँ पढ्ने कुन नपढ्ने भनेर त्यसरी भन्न त नसकिएला यद्यपि 18 पुराणमध्ये सबै पुराण पढ्न नसके पनि यी पुराण चाहिँ एकपल्ट हेर्नुहोस् है भनेर केही भन्न सकिन्छ त्यो भन्न गाह्रो छ हेर्नुहोस् गाह्रो छ किनभनेदेखि हरेक पुराणको आफआफ्नै महत्त्व छ आफआफ्नै महत्त्व छ आफआफ्नो तरिकाले व्याख्या गरेछन् जस्तो उदाहरणको लागि हरेक पुराणमा रामको चरित्र बताएको छ तर कुनै पुराणमा 10 अध्याय त्यो रामको चरित्र बताएको छ कुनैमा एकै अध्यायले सिद्धिदिएछ भने अब त्यसको अर्थ रामको चरित्र त्यो पुराण एक अध्यायमा जसले सिकायो त्यसले चाहिँ नि यो त सामान्य कुरो रहेछ भन्ने जसले 10 अध्याय जुन पुराणले 10 अध्यायमा व्याख्या रहेछ त्यो त ए रामको त यस्तो महत्त्वपूर्ण रहेछन् भनेर भन्ने त्यो त गलत कुरा होइन हो त्यस्तै हो त्यस कारणले हरेक पुराणले आफआफ्नो तरिकाले व्याख्या गरेका छन् अब त्यो व्याख्यालाई बुझ्नुपर्छ तथापि अब यहाँ मैले अब मेरो अल्पबुद्धिले भन्नुपर्दाखेरि चाहिँ नि अब विद्यावताम भागवती परीक्षा मैले भनिहालेँ होइन सबै तपाईँ हाम्रो घर घरमा पनि भागवत छ भागवतलाई राम्रोसँग अनुशीलन गर्नुपर्छ महत्त्वपूर्ण पुराण अग्नि पुराण मत्स्य पुराण त्यसपछि अब कुन चाहिँ राम्रो छैन देवीको व्याख्या गरेर छ मार्कण्डेय पुराणमा भगवती देवीको कति महत्त्व छ अब ब्रह्मा विष्णु महेश्वरभन्दा पनि शक्तिशाली भनेर भनिहाल्छ होइन अब त्यो मार्कण्डेय पुराणको त्यस्तै अब देवीको कुरा गर्ने हो भने मार्कण्डेय पुराण देवी भागवत यिनीहरू अत्यन्त स्तुत्य ग्रन्थ हुन् होइन अब हरेकले आफआफ्नो तरिकाले धेरै कुरो बताएका छन् तथापि अब व्यवहारसँग दाँझेर अहिलेको पुस्तालाई ट्याक्क आकर्षित गर्न चाहिँ मैले अघि भने नारद पुराण पढ्नुहोस् म्याथमेटिक्स तीबाट सिक्नुहोस् ज्योमेट्री तीबाट सिक्नुहोस्
व्यवहार विज्ञान अब अहिलेको योगको कुरा गर्नुहुन्छ नि के रे हाम्रो गरुड पुराण पढ्नुस् औषधि विज्ञानको कुरा गर्नुहुन्छ नि गरुड पुराण पढ्नुस् अहिलेको आयुर्वेदको महत्त्व के रहेछ त किन आयुर्वेदलाई मान्छेले महत्त्व दिँदा रहेछन् भन्ने कुरो त्यो किताब पढेपछि थाहा हुन्छ हरेक पुराणको आफ्नो महत्त्व छ अब यसले त्यसैले गर्दाखेरि म यही पुराण पढ्नुहोस् भनेर चाहिँ भन्न मिल्दैन म सक्दिनँ भन्न मिल्दैन तर के भने सबै पुराणको इथिक्स छ अब अनुकूल अनुसार सकभर सबै पढ्नुहोस् नभए पनि कुनै एउटा तर पढ्दा गइदिएर पढ्नुहोस् र आधुनिक विज्ञानसँग यसलाई तुलना गरेर यसलाई 18 पुराणको नेपाली अनुवाद गर्नलाई यो सारांश लेख्नलाई कति समय लाग्यो वर्षौँ लगाउनु भयो होला होइन वर्षको यो मेहनत हो यो मैले नियम निरन्तर यसमै लागेर यद्यपि मेरो बाई प्रडक्टको रूपमा अरू किताब पनि निस्क्यो जस्तो यो अर्को यात्रा अन्टार्टिका अरू मेचिकाली जस्ता किताबहरू पनि आएका छन् होइन अब यो शिव पुराणलाई मैले अङ्ग्रेजीमा पनि बनाएँ होइन यस्ता किताबहरू आएका छन् तर मेरो फोकस चाहिँ नि दिनको 7-8 घन्टा मैले पढेको छु पढ्छु अहिले पनि यसैमा मात्रै घटिएको छु त्यसो गर्दा मलाई 8 वर्ष पुरा लागिसक्यो अझ मलाई 1 वर्ष कम्प्लिट भएर किताबको आकारमा आउनलाई अझै 1 वर्ष लाग्न सक्छ जसरी शिव पुराणलाई अङ्ग्रेजीमा पनि यहाँले अनुवाद गर्नुभएको छ अरू पुराणहरूको पनि त्यो सोच बनाउनु भएको छ या गरिसक्नु भएको छ पहिला यो मेरो यो यज्ञ भन्छु मैले होइन यो महायज्ञ हो अहिलेसम्म कसैले नगरेको काम भएको हुनाले म आफूलाई यो काम गरेर पहिला यो सकौँ अनिखेरि त्यहाँबाट अब जति भ्याउँछु जति सक्छु अब मलाई पनि अलि शारीरिक कमजोरी क्रमशः बिस्तारै बढिरहेका छन् त्यसलाई कति सक्छ तर म चुप लाएर बस्दिनँ केही गरिरहन्छु अब कति गर्न सक्छु हामीले यति कुराकानी गरिसकेपछि यति धेरै कुराकानी गरिसकेपछि धेरै त होइन तैपनि केही गऱ्यौँ जस्तो लाग्छ जस्तो यहाँका जति पनि यहाँले अनुवाद गरेका पुराणहरू छन् कतिपय दर्शकहरूलाई यो कहाँ पाइन्छ होला हामीले पनि पढ्न पाए हुन्थ्यो भनेर पनि लागिसक्यो होला कतिपयलाई यसका लागि चाहिँ कहाँ उपलब्ध हुन्छ यी पुराणहरू पुस्तकहरू कसरी लिन सकिन्छ पब्लिस्ड पुराणहरू सबै किन्डल के अरे अमेजनको किन्डलमा तपाईँ किन्न हेर्न पाउनुहुन्छ सबै नै यसको चाहिँ नि यहाँ पछाडिपट्टि लिङ्क पनि राखिदिएको छ यसरी हरेक पुराणको भागवत पुराण लिङ्ग पुराण विष्णु पुराण कुर्म पुराण शिव पुराण गरुड पुराण मार्कण्डेय पुराण अग्नि पुराण वामन पुराण ब्रह्म पुराण भविष्य पुराण वराह पुराण मत्स्य पुराण भनेर धेरै पुराणहरूको अहिलेसम्म निस्केका सबै पुराणहरू चाहिँ नि किन्डलमा राखिदिइसकेका छ अब पैसा त तिर्नु पर्ला होइन उनीहरूले त्यसै त दिँदैनन् होला व्यापारीहरूले त्यो एउटा उपाय छ अर्को उपाय चाहिँ नि यसको प्रकाशक अथवा यसको डिस्ट्रिब्युटर हुनुहुन्छ हाम्रो उद्धव घिमिरे भन्ने उहाँले चाहिँ नि निकाल्नु भएको हो यो सबै किताबहरू त्यस कारणले उहाँलाई सम्पर्क गरेर यो किताबहरू पाउन सकिन्छ यो हाम्रो पशुपतितिरको रत्न पुस्तक भण्डारमा पनि पाइन्छ अब कहाँ कहाँ पाइन्छ म वास्तवमा यो डिस्ट्रिब्युसनको काम मैले गरेको छैन मैले त लेख्ने भनेरै यसैमा लागिरहेको हुनाले डिस्ट्रिब्युसनको पार्टमा म त्यति धेरै जान्दिनँ तर मलाई सरस्वती थाहा पाइन्छ किताब पसलहरूमा खोजी गर्दा पाइन्छ र गुगलमा पनि पाइन्छ हुन्छ एकदमै महत्त्वपूर्ण कुराकानी भयो भन्न लाग्छ यहाँले जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद धन्यवाद सर रोहितजी अब पुराण मान्छेहरूले त्यति धेरै सुन्न चाहँदैनन् तर तपाईँले चासो मानेर भनिदिनु हो तर पुराणप्रति जिज्ञासा राखिदिएदेखि अहिलेको समाजलाई ट्र्याकमा ल्याउन सकिन्थ्यो अहिलेको भाँडिँदै गएको घर घरमा हेर्नुहोस् त घर घरमा झगडा घर घरमा चाहिँ नि श्रीमान श्रीमतीको बिचमा डिभोर्स छोराछोरीको बिचमा बेमेल बाउ छोरा नबोल्ने अब यी परिस्थितिहरू जुन आएका छन् नि त्यो हामीले आचार विचार छोडेरै आएको हो छोडेको कारणले आएको हो अब त्यसलाई चाहिँ नि ट्र्याकमा ल्याउनको लागि यो त राम्रो कुरो होइन नि होइन तपाईँ घरमा झगडा हुनु राम्रो कुरो हो र मिठो बोल्नु पो राम्रो कुरो हुन्छ सबैले मधुर वाणी गरिदिए पो राम्रो हुन्थ्यो तर त्यो कुरो सिकाउने काम पुराणहरूले गर्छन् यो कुरो चाहिँ नि हामीले नयाँ पुस्ताहरूलाई सिकाउनु पऱ्यो र नयाँ पुस्तालाई मैले अघि पनि भने नि यो चाहिँ नि के भने यो विज्ञानसँग तुलना गरेर ल्याबमा टेस्ट गरेर देखाइदिने गरेर यसलाई त्यो टेस्ट गरेर देखाइदिने त्यो क्षमता हैसियत चाहिँ नि
पण्डितहरुमा पनि भइदिनु पर्यो त्यसो भयो भने देखिन लोकले आधुनिक तरिकाले बुझ्थ्यो र नयाँ पुस्ताले यो बाजेको भाषा हो अथवा पण्डितहरुले भन्ने हो मात्रै भन्ने थिनी यहाँ भित्रका गहन कुराहरु विज्ञान सम्मत कुराहरु मनन गर्न पाउँथे मलाई त्यति भन्नु लाग्छ धेरै धन्यवाद यहाँलाई धन्यवाद छ तपाईले यो अवसर दिनुभयो पुराणको बारेमा चर्चा गराउनुभयो धन्यवाद छ हस आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ पूर्वीय दर्शनका ज्ञाता डाक्टर बद्री पोखरेलसँग उहाँले 18 पुराणको नेपाली अनुवाद त्यसको सारांश उहाँले लेख्नु भएको छ तयार गर्नुभएको छ उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार